नमस्ते साथीहरू 20 दिनपछि फाइनली कलंकीको अपडेट भिडियो आएको छ हाम्रो च्यानलमा। केही दिनको व्यस्तताले र देशभन्दा बाहिर छिमेकी मुलुकमा भएकाले अपडेट गर्न असमर्थ भएको थिएँ, त्यसका लागि सरी साथीहरू। यो भिडियो मेरो अरु कलंकी अपडेट भन्दा केही भिन्न छ। खिच्ने तरिका त त्यही हो, तर मैले फर द फर्स्ट टाइम कलंकी अन्डरपास बाफल साइडबाट छिरेर खसी बजारतर्फ निस्कन सफल भएँ। भिडियो पनि छ साथीहरू, तसर्थ यो भिडियो पुरै हेरिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो परियोजना भन्दा एक गौरवमय परियोजना भन्न सकिन्छ यो कलंकी अन्डरपासलाई। नेपालकै पहिलो अन्डरपास। नेपालका कति परियोजनाहरू वर्षौं लागेर पनि जस्ताका तस्तै छन्, तर यो परियोजना हेर्दा हेर्दै द्रुत गतिमा बन्दै गयो। 2015 सालको भूकम्पले केही क्षति र बाधा विघ्न बनायो, तर केही समयमै परियोजना सुरु भइहाल्यो। अब यो प्रोजेक्ट अन्तिम चरणमा पुग्न लागिसक्यो साथीहरू। वर्तमानमा भन्दा पिच गरेर धन्नै खसी बजारसम्म ल्याउन लागि छ। यो सामान्य पिच होइन, झार टार्ने कुरा होइन। छिमेकी मित्र राष्ट्र चीनले आफ्नै कामदारहरू नेपाली सडकमा ल्याएर काम गर्न लगाएको छ। यिनीहरूको काम रात दिन झरीमा जिस्मिसेमा भइ नै रहेको हुन्छ। यी बाटाहरू भनेका देशका गौरव हुन् र हामीले नेपालीले पनि यिनीहरूबाट केही सिक्न जरुरी देखिन्छ। देशलाई माया गर्ने झन्डा मात्रै फरफराउने होइन, देशको उन्नतिका लागि हामी आफै पनि सहभागी हुनुपर्छ। घुसखोरी, अल्छी, धोकेबाज, भ्रष्टाचारी नभई एकहोरो देशको विकासको अगाडि हामी लागिरहनुपर्छ। यति भए मात्रै हाम्रो नेपाल अन्तर्राष्ट्रिय स्तरको राष्ट्र हुनेछ साथीहरू। यो प्रोजेक्टको टाइमलाइन शीघ्र आउँदैछ। दिन भनेर किटान्त गर्न सकिन्न साथीहरू। कहिलेकाहीँ अविरल वर्षाले काममा केही बाधा पुर्याउँछ, तैपनि हेर्दा हेर्दै हाम्रो आँखा अगाडि यो सडक सम्पन्न हुन लागेको छ। आशा छ चिनियाहरूले नेपाल सरकारलाई यो सडक हस्तान्तरण गरेपछि यो सडकलाई अझै सिँगारिनेछ, हरियाली बनाइनेछ, ठाउँ ठाउँमा जिब्रा क्रसिङ राखिनेछ, स्काई ब्रिज राखिनेछ, बीजी चौबाटोहरूमा ओभरपासको पनि निर्माण गरिनेछ। यदि यो भयो भने यो बाटो एक पूरक बाटो हुनेछ। ल त साथीहरू, यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। कृपया यो भिडियोलाई सक्दो सोसियल मिडिया मार्फत सेयर गरिदिनु होला र नयाँ भ्युअर्सहरू प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मैले कलंकीको अपडेट हरेक हप्ता हजुरहरूको सामु पस्किने प्रयास गर्दैछु र आशा छ आउँदा दिनहरूमा पनि यस्तै नै गरिरहनेछु। र साथीहरू कृपया हौसला दिनु जानु होला। धन्यवाद।